नमस्कार साथीहरु, म एमके मोक्तान र तपाई हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई फोटोशपबाट भिजिटिङ कार्डको डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनुहोला भन्दै अब भने लागौं हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाई यहाँनिर क्रिएट न्यूमा क्लिक गर्नुहोला। क्रिएट न्यूमा क्लिक गरेपछि तपाई यहाँनिर साइज बक्समा आउनुहोला र साइजमा तपाईले यहाँनिर पिक्सलको ठाउँमा मिलिमिटर राख्नुहोला। मिलिमिटरमा तपाईले यहाँनिर विड्थमा 88 मिलिमिटर राख्नुहोला र हाइटमा तपाईले यहाँनिरबाट 55 मिलिमिटर राख्दिनु होला। त्यसपछि तपाईले यहाँनिर रेजुलेसनमा 300 राख्नु होला। त्यसपछि तपाई यहाँ कलर मोड देख्न सक्नुहुन्छ। कलर मोडमा चाहिँ तपाईले CMYK कलर राख्नु होला, किनभने यो चाहिँ हामीले प्रिन्टमा पठाउन लागि हुनाले यसलाई हामीले CMYK मा राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँनिर क्रिएटमा क्लिक गर्नु होला। क्रिएटमा क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो 88 mm by 55 mm को एउटा चाहिँ साइज क्रिएट भइसकेको छ। अब त्यसपछि फेरि तपाई यहाँनिर कन्ट्रोल एन ले क्रिएट न्यू गर्नु होला। कन्ट्रोल एन ले त्यसपछि तपाईको फेरि यहाँनिर एउटा बक्स आउँछ। त्यसमा तपाईले अब यसमा चाहिँ 82 mm राख्नु होला र हाइटमा चाहिँ तपाईले 49 mm राखेर अरुलाई जस्ताको जस्तै राखेर यहाँनिरबाट क्रिएट गर्नु होला। क्रिएट गरिसकेपछि तपाईले यहाँनिरबाट देख्न सक्नुहुन्छ यहाँनिर अर्को पनि हाम्रो साइज क्रिएट भएको छ। अब यसमा चाहिँ तपाईले यहाँनिरबाट एउटा कलर चुज गर्नु, त्यसपछि ओके गर्नु होला। जुन कलर चुज गरिनुहुन्छ तपाईले यसरी कलर फिल गरेपछि तपाईले यहाँनिर कन्ट्रोल ए ले सिलेक्ट अल गर्नु होला। यसलाई कन्ट्रोल ए ले सिलेक्ट अल गरेपछि कन्ट्रोल सी ले कपी गर्नुस्। त्यसपछि फेरि हामी यहाँको सुरुको हामीले जुन क्रिएट गरेको छ त्यो डिजाइनमा आउनु होला र त्यसपछि तपाईले यहाँनिरबाट कन्ट्रोल भी ले पेस्ट गरिदिनु होला। यति गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो पेस्ट भइसकेको छ। अब तपाई यहाँनिरबाट कन्ट्रोल आर प्रेस गर्नु होला। तपाईको किबोर्डमा जस्तो मैले यहाँ कन्ट्रोल आर प्रेस गरे। त्यसपछि तपाई यहाँनिर रुलर आउँछ र त्यो रुलरलाई चाहिँ तपाईले यसरी तपाईले यहाँनिरबाट डिजाइनमा एड गर्नु होला। तपाईं यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले रुलर एड गरिसकेको छु। अब त्यसपछि आएर मैले जुन यहाँ सेकेन्ड लटमा जुन रेक्ट्याङ्गल लिएर आएँ, अब त्यसलाई म यहाँ डिलिट गरिदिन्छु। साथीहरु, तपाईं यहाँ देख्न सक्नुहुन्छ यहाँनिर त्यो जुन रेक्ट्याङ्गल मैले कपी गरेर लिएर आएको थिएँ त्यो यहाँनिरबाट डिलिट गरिसकेँ, किनभने त्यसलाई चाहिँ हामीले यहाँनिर चाहिँ तपाईको मार्जिन राख्नको लागि मात्रै त्यसलाई यसरी डिजाइन गर्नुपर्ने भएकोले त्यसलाई लिएर आएको। सेम तपाईले पनि यसरी नै गर्नु होला। यति गरिसके पछाडी अब यहाँनिर हाम्रो म कन्टेन्टहरु लिएर आउने छु। मैले चाहिँ मेरो कन्टेन्टहरु सबै वर्डमा टाइप गरेर राखेको हुनाले सुरुमा म वर्डबाट त्यसलाई कपी गर्छु। त्यसलाई म यहाँनिर टेक्स्ट बक्समा आएँ। त्यसपछि आएर यहाँनिर मैले क्लिक गर्दिएँ। क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा टेक्स्ट आइसकेको छ। अब म वर्डमा जान्छु र मेरो सबै कन्टेन्टहरुलाई चाहिँ फोटोसपमा कपी गरेर लिएर आउँछु। साथीहरु, तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले मेरो सबै कन्टेन्टहरु वर्डबाट फोटोसपमा कपी गरिसकेको छु। अब म यो सबै टेक्स्ट अथवा कन्टेन्टहरुलाई डिजाइनमा कन्भर्ट गर्छु। त्यसको लागि सबभन्दा फर्स्टमा मैले यहाँनिर यो जुन शिवम लेखेको जुन टेक्स्ट छ यसलाई मैले क्लिक गरेँ र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले सबभन्दा फर्स्टमा ठुलो बनाउँछु र इन्टर गरिदिएँ। तपाई यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो ठुलो भइसकेको छ। त्यसपछि तपाई यहाँ देख्न सक्नुहुन्छ तरकारी, फलफूल तथा किराना पसल, यसमा क्लिक गर्छु म। त्यसपछि आएर यसलाई मैले यसरी सिलेक्ट गरेँ र यसलाई यसरी अलाइन मिलाइदिन्छु र अलाइन मिलाएर यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसरी हल्का सानो बनाइदिन्छु। त्यसपछि आएर यसको जुन फन्ट छ, फन्ट चाहिँ म चेन्ज गरिदिन्छु। जस्तै म यहाँनिर क्यारेक्टरमा जान्छु र यसको गणेश फन्ट रहेको छ, यसलाई मैले आकृति फन्टमा कन्भर्ट गरिदिन्छु। तपाईं यहाँ देख्न सक्नुहुन्छ यो फन्ट चाहिँ यहाँनिर आकृतिमा कन्भर्ट भइसकेको छ। त्यसपछि आएर यसको जुन माक्लो फन्ट छ यसको म साइज हल्का बढाइदिन्छु। जस्तै यहाँनिर यो 14 रहेको छ, यसलाई मैले 16 बनाइदिएँ र त्यसपछि इन्टर गरिदिन्छु र यसको ग्यापिङलाई पनि मिलाउँछु। त्यसको लागि म यहाँनिर फन्टमा जान्छु, फेरि यो यसमा क्लिक गरेर र फन्टको ग्यापिङ चाहिँ यसमा 13 छ, यसलाई मैले 12 बनाइदिएँ। तपाईँ देख्न सक्नुहुन्छ यसको ग्यापिङ पनि मिलेर आइसकेको छ। यति भइसकेपछि यसलाई मैले यसरी सिलेक्ट गर्छु र यसलाई चाहिँ यहाँनिर बिचमा राखिदिन्छु। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो शिवम तरकारी, फलफूल तथा किराना पसल भनेर आइसकेको छ। अब यति गरिसके पछाडि अब यो जुन शिवम लेखेको टेक्स्ट छ यसको चाहिँ म कलर चेन्ज गर्छु। त्यसलाई म यहाँनिर कलर बक्समा जान्छु र यसको कलर चाहिँ यहाँनिरबाट मैले रेड कलर दिन्छु। साथीहरु, तपाईँ देख्न सक्नुहुन्छ यसको कलर रेडमा कन्भर्ट भइसकेको छ। तपाईले आफ्नो डिजाइनमा कुन कलर तपाईलाई मन पर्छ त्यो अनुसार तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यसमा चाहिँ अहिले मैले रेड कलर दिएँ र जुन तरकारी, फलफूल तथा किराना पसल लेखेको टेक्स्ट छ यसको पनि म कलर चेन्ज गर्छु। यसको कलर चाहिँ म यहाँनिरबाट ग्रीन कलर एप्लाई गरिदिन्छु। तपाईं देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो ग्रीन कलर पनि आइसकेको छ। साथीहरु, यति भइसके पछाडी अब यो टेक्स्टलाई मैले हल्का यता सार्दिन्छु र यहाँनिरबाट एउटा म
रेक्ट्याङ्गल टुलमा जान्छु र रेक्ट्याङ्गलमा क्लिक गरेर यहाँनिर एउटा लाइन क्रिएट गर्छु जस्तै यसरी। र यसको कलरलाई चाहिँ मैले यहाँनिर अहिलेको लागि जुन यो ग्रीन छ त्यसैलाई राखिदिएँ। तपाईँले आफ्नो हिसाबले चेन्ज गर्नु होला। यो जुन हाम्रो टेक्स्ट छ यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर हल्का सानो बनाइदिन्छु यसरी र इन्टर गरिदिएँ। यति भइसके पछाडि यो जुन हाम्रो टेक्स्ट छ यसलाई मैले यति सिलेक्ट गर्छु र कन्ट्रोल जी ले ग्रुप गरेर कन्ट्रोल ए ले सिलेक्ट अल गर्छु र यसरी म सेन्ट्रलाइज गरिदिन्छु। साथीहरु अब यति भइसकेपछि म सेकेन्ड टेक्स्टमा आउँछु र यो सेकेन्ड टेक्स्टलाई पनि मैले यहाँनिरबाट क्यारेक्टरमा जान्छु र यसको फन्ट चेन्ज गरिदिन्छु आकृति बोल्डमा। तपाईँ देख्न सक्नुहुन्छ यसको फन्ट चेन्ज भइसकेको छ र यसको कलर फेरि म यहाँनिरबाट यसलाई पनि यहाँनिरबाट अहिले तत्कालको लागि रेड कलर एप्लाई गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो रेड कलर एप्लाई भइसकेको छ। अब यो फन्टलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई यसरी हल्का सानो बनाइदिन्छु र इन्टर गरिदिएँ र कन्ट्रोल ए ले सिलेक्ट अल गरेर यसलाई मैले यसरी सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। अब म यहाँनिर तलको जुन हाम्रो टेक्स्ट छ यसलाई मिलाउँछु। त्यसलाई मैले यो टेक्स्टलाई सबभन्दा लास्टमा लिएर आउँछु यहाँनिर र यसको कलर अहिलेको लागि म यहाँनिरबाट रेडै दिन्छु र यसको पनि म फन्ट चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर यसमा क्लिक गर्छु र क्यारेक्टरमा गएर यसको फन्ट राखिदिन्छु म यहाँनिर आकृति रेगुलर भन्ने फन्ट छ त्यसलाई राखिदिएँ र यस जुन टेक्स्ट छ यसलाई मैले यहाँनिर हाम्रो जुन लाइन छ त्यो सिधा राखिदिन्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई पनि म यसरी ठुलो बनाइदिन्छु र इन्टर गरिदिएँ। यति गरिसके पछाडि म यहाँनिर हाम्रो जुन मोबाइल नम्बर छ मोबाइल नम्बर र यहाँनिर प्रोपाइटर लेखिएको छ यो टेक्स्टलाई यहाँनिर लगेर गएँ। यो दुईटै टेक्स्टलाई मैले यसरी सिलेक्ट गरिदिन्छु ड्र्याग गरेर र यसको पनि म फन्ट चेन्ज गरिदिन्छु र यसको फन्ट राखिदिन्छु म यसको पनि आकृति। तपाईँ देख्न सक्नुहुन्छ यसको फन्ट आकृति बोल्डमा कन्भर्ट भइसकेको छ र यसको फन्ट साइज राखिदिन्छु म अहिलेको लागि 12 राखिदिन्छु। यति गरिसके पछाडि अब यो सबै दुईटै टेक्स्टलाई मैले यसरी ड्र्याग गरेर सिलेक्ट गरिदिन्छु र यसलाई यसरी अलाइनमा मिलाइदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले हाम्रो टेक्स्ट अथवा कन्टेन्टहरू सबैलाई यहाँनिर मिलाइसकेको छु। अब यहाँनिर म एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। त्यसको लागि यहाँनिर म पेन टुलमा जान्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ पेन टुलमा तपाईँको यहाँनिर पाथ पिक्सल र सेप छ त्यसमा मैले सेपमा क्लिक गरिदिन्छु र यसरी यहाँनिरबाट एउटा सेप क्रिएट गरिदिन्छु र यो सेपलाई मैले सबभन्दा लास्टमा राखिदिएँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो टेक्स्टलाई माथि लिएर आउँछु र यो टेक्स्टको कलर चाहिँ अहिले म तत्कालको लागि व्हाइट राखिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो व्हाइट पनि एप्लाई भइसकेको छ र यसलाई मैले हल्का यतिको सारिदिन्छु र इन्टर गरिदिएँ। यो हाम्रो जुन प्रोपाइटर लेखिएको टेक्स्ट छ यसको पनि कलर म अहिलेको लागि रेड एप्लाई गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो रेड एप्लाई भइसकेको छ। यो सुनकोशी 6 लेखिएको जुन हाम्रो एड्रेसको जुन टेक्स्ट छ यसको कलर चाहिँ मैले यहाँनिरबाट अहिलेलाई ब्ल्याक कन्भर्ट गरिदिन्छु। यति भइसके पछाडि फेरि म यहाँनिर एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। त्यसको लागि यहाँनिर रेक्ट्याङ्गलमा जान्छु र रेक्ट्याङ्गलमा गइसकेपछि यसरी मैले यहाँनिर तल एउटा रेक्ट्याङ्गल ड्र्याग गर्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो रेक्ट्याङ्गल आइसकेको छ र यो रेक्ट्याङ्गलको कलर चाहिँ म अहिले तत्कालको लागि यहाँनिरबाट यहाँनिर ग्रीन कलर चुज गरेर यहाँनिरबाट एप्लाई गरिदिन्छु। अहिलेको लागि मैले यही कलर राखिदिएँ। यस पछाडि म यहाँनिर हाम्रो पिक्चर एड गर्छु। त्यसको लागि म यहाँनिर एउटा सेप क्रिएट गर्छु। त्यसको लागि म यहाँ रेक्ट्याङ्गलमा जान्छु। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर रेक्ट्याङ्गलमा आइसकेपछि तल तपाईँ कस्टम सेप टुलमा जानु होला। कस्टम सेप टुलमा क्लिक गरिसकेपछि तपाईँको यहाँनिर सेभहरू यहाँनिर हुन्छ। यहाँनिर मेरो सबै पुरा सेप देखाएको छैन त्यसैले म यहाँनिर सेटिङमा जान्छु र यसमा मैले अलमा क्लिक गरिदिन्छु र त्यसपछि आएर ओके गरिदिएँ र ओके गरिसकेपछि तपाईँको यहाँनिर अलभित्र यहाँनिर धेरै सेभहरू रहेको छ। त्यो मध्येमा म यहाँनिरबाट मैले यो सेप क्लिक गरेँ र त्यसपछि आएर यहाँनिर म ड्र्याग गर्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर यो सेप मेरो आइसकेको छ। त्यसै गरी म यहाँनिर यो सेपको यसरी ड्र्याग गर्छु अल्ट र सिफ्टले यसरी डुप्लिकेट बनाएर फेरि अर्को पनि एउटा र यसरी मैले यहाँनिरबाट 4वटा सेप यहाँनिर एड गरिदिन्छु र त्यसपछि आएर यो सबै सेपलाई मैले यसरी सिलेक्ट गरेर यहाँनिर माथिबाट यसरी अलाइन अथवा ग्यापिङ मिलाउँछु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले यहाँनिर हल्का हाम्रो यो जुन लाइन छ त्यति सिधा बनाउँछु। यति राख्छु र यहाँनिरबाट मैले इन्टर गरेर कन्ट्रोल जी ले ग्रुप गरेर कन्ट्रोल ए ले सिलेक्ट अल गर्छु र यसरी मैले यसलाई सेन्ट्रलाइज अथवा यहाँनिरबाट अलाइन मिलाइदिन्छु। र यो जुन हाम्रो माथिको टेक्स्टहरू छ यसलाई यसरी सिलेक्ट गरिदिएँ र यसलाई मैले यहाँनिर माथि सारिदिएँ। यति गरिसके पछाडि म यहाँनिर यो हाम्रो सबै यो जुन सेपहरू रहेको छ यो सेपलाई यसरी क्लिक अथवा सिलेक्ट गर्छु। सिलेक्ट गरेर यहाँनिरबाट म यहाँनिर पाथ सिलेक्सन टुलमा जान्छु र पाथ सिलेक्सन टुलमा गएपछि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ स्ट्रोकमा अहिले म यहाँनिरबाट 5 दिन्छु
र इन्टर गरिदिएँ। यसमा ब्ल्याक स्ट्रोक एप्लाई भएको छ, यो ब्ल्याकमा जान्छु र यसलाई मैले यहाँनिरबाट रेडमा एप्लाई गरिदिन्छु अहिलेको लागि। यति गरिसके पछाडि अब म यहाँनिर हाम्रो इमेज अथवा पिक्चरहरू एड गर्छु। त्यसको लागि म यहाँनिर डेस्कटपमा जान्छु, यो सबै इमेजहरूलाई म यहाँनिर फोटोसपमा ड्र्याग गर्छु। सुरुमा तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर यो इमेज आइसकेको छ। यसलाई मैले यहाँनिर लेयरमा जान्छु र कन्भर्ट टु स्मार्ट अब्जेक्टमा कन्भर्ट गरिदिन्छु र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई मैले यसरी सानो बनाइदिएँ र यहाँनिर राखिदिन्छु। र यो जुन हाम्रो तलको रेक्ट्याङ्गल छ यसलाई मैले सबभन्दा फर्स्टमा लिएर आउँछु र यो इमेजलाई पनि यो सेपभन्दा माथि लगेर जान्छु र माथि लगिसके पछाडि यहाँनिरबाट यो जुन इमेज छ यसलाई क्लिक गर्छु र यहाँनिर राइट क्लिक गरेर यसलाई क्रिएट क्लिपिङ मार्क्समा क्लिक गरिदिन्छु। तपाईँ देख्न सक्नुहुन्छ यो हाम्रो क्लिपिङ मार्क्स भइसकेको छ र यसलाई मैले फेरि यो इमेजमा क्लिक गरेँ र कन्ट्रोल टीले ट्रान्सफर्म गरेर यसलाई हल्का यसरी सानो बनाइदिन्छु र यति मिलाएर यहाँनिरबाट इन्टर गरिदिन्छु र यसरी नै म मेरो सबै इमेजहरूलाई यहाँनिर यो सेपभित्र क्लिपिङ मार्क्स गरिदिन्छु। साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मैले सबै इमेजहरू एड गरिसकेको छु। अब म यहाँनिर हाम्रो जुन ब्याकग्राउन्ड छ यसमा चाहिँ एउटा टेक्सचर एड गर्छु। त्यसको लागि सबभन्दा फर्स्टमा यहाँनिर म एउटा न्यू लेयर क्रिएट गर्छु। जस्तै यहाँनिरबाट मैले न्यू लेयर क्रिएट गरेँ र यो लेयर क्रिएट गरिसकेपछि म यहाँनिर ब्रस टुलमा आउँछु। यहाँनिर म ब्रस टुलमा आउँछु र ब्रस टुलमा आइसकेपछि यहाँनिरबाट म एउटा ब्रस चुज गर्छु। जस्तै मैले यहाँनिरबाट यो ब्रस चुज गरिदिन्छु र यसको साइजलाई मैले यहाँनिरबाट फुल बनाइदिन्छु र यहाँनिर मैले यहाँनिर क्लिक गरिदिएँ र क्लिक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा टेक्सचर एड भएको छ र यो टेक्सचरलाई चाहिँ यहाँनिर म ओपासिटीमा जान्छु र यसको ओपासिटीलाई चाहिँ मैले यसरी घटाइदिएँ र घटाएर यसलाई मैले यहाँनिरबाट 10 राखेर इन्टर गरिदिन्छु र यसलाई मैले लक गरिदिएँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो टेक्सचर पनि एड भइसकेको छ। साथीहरू यति भइसकेपछि अब म यहाँनिर हाम्रो जुन यो रेक्ट्याङ्गल छ यसको कलर चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर रेक्ट्याङ्गल बक्समा गएँ र यहाँनिरबाट मैले यसमा ग्रिन कलर चुज गर्छु एउटा। यहाँनिरबाट मैले यो ग्रिन कलर चुज गरेँ त्यसपछि ओके गर्छु र त्यसपछि आएर म यहाँनिर यो रेक्ट्याङ्गलमा आउँछु र यहाँनिरबाट मैले यो कलर एप्लाई गरिदिन्छु र त्यसपछि आएर सेम मैले यहाँनिर माथि यो जुन हाम्रो रेड सेप छ यसमा क्लिक गर्छु र यसमा पनि मैले ग्रिन कलर एप्लाई गरिदिन्छु। त्यस पछाडि यहाँनिर हाम्रो जुन यो तलको टेक्स्टको कलर छ यसको कलर रेडबाट यसलाई मैले यहाँनिरबाट व्हाइटमा चेन्ज गरिदिन्छु। त्यसलाई म यहाँनिरको व्हाइट कलर चुज गर्छु र यो टेक्स्टलाई मैले यहाँनिर व्हाइटमा कन्भर्ट गरिदिन्छु। साथीहरू अब यति भइसके पछाडि फेरि म यहाँनिर हाम्रो यो जुन माथि शिवम लेखेको टेक्स्ट छ यसमा क्लिक गर्छु र यसमा मैले यहाँनिर राइट क्लिक गर्छु र ब्लेन्डिङ अप्सनमा जान्छु र यसमा यहाँनिर म ड्रप स्याडो एड गर्छु र यसको साइजलाई मैले यसरी घटाइदिएँ। यसको डिस्टेन्सलाई पनि मैले यतिको राखिदिन्छु र यसलाई यति राखेर यसमा फेरि म स्ट्रोकमा जान्छु र स्ट्रोकमा गएर यसको स्ट्रोक एड गर्छु। यहाँनिर इनसाइड छ यसलाई मैले आउटसाइड बनाइदिएँ र यसको कलरलाई राखिदिन्छु म यहाँनिरबाट व्हाइट। ओके गरिदिएँ। यसको जुन स्ट्रोक छ स्ट्रोकको साइजलाई अहिले म यहाँनिरबाट 3 राखिदिन्छु। फेरि म यहाँ ड्रप स्याडोमा आउँछु र यसलाई मैले डिस्टेन्स बढाइदिन्छु हल्का यति र यसको स्पिडलाई पनि बढाइदिएँ यति र साइजलाई पनि हल्का बढाइदिन्छु र फेरि म यहाँनिर स्ट्रोकमा आउँछु र यसको स्ट्रोकलाई मैले यहाँनिर 3बाट 4 राखिदिन्छु र यहाँनिरबाट ओके गरिदिन्छु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो यो स्ट्रोक पनि एड भइसकेको छ। अब यहाँनिर हाम्रो जुन फोन नम्बर छ यसको लागि म यहाँनिर आइकन लिएर आउँछु। जस्तै यहाँनिर मैले मेरो आइकन चाहिँ यहाँ डाउनलोड गरेर राखिसकेको छु र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो आइकन। यसलाई म फोटोसपमा ड्र्याग गरिदिन्छु र यसलाई मैले माथि ल्याएँ र यसको जुन कलर छ यसलाई चाहिँ मैले व्हाइटमा कन्भर्ट गरिदिन्छु। त्यसको लागि म यो जुन आइकन छ यसमा क्लिक गर्छु र यसको लेयरमा जान्छु र ब्लेन्डिङ अप्सनमा गएर यसको कलर ओभरले रहेको छ यसको कलर ओभरले चाहिँ यहाँनिरबाट म व्हाइट चुज गर्छु र ओके गरिदिएँ। फेरि ओके गरेँ र यसलाई मैले फेरि कन्ट्रोल टीले ट्रान्सफर्म गरेर सानो बनाइदिन्छु। फेरि यो हाम्रो जुन नम्बर छ यहाँनिर मैले यहाँ बिचमा एउटा कमा दिएँ र इन्टर गरिदिएँ। यति भइसके पछाडि यहाँनिर हाम्रो जुन एड्रेस लेखेको टेक्स्ट छ यसमा मैले क्लिक गरेँ र क्लिक गरेँ यहाँनिर म क्यारेक्टरमा आउँछु र यसलाई मैले बोल्डबाट यसलाई रेगुलरमा कन्भर्ट गरिदिन्छु र यसमा क्लिक गरेँ र कन्ट्रोल एले सिलेक्ट अल गरेर यसलाई मैले हल्का यस्तै सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डीले डिसिलेक्ट गरिदिन्छु साथीहरू। र यस पछाडि म यो हाम्रो जुन पछाडिको ब्याकग्राउन्डको जुन टेक्सचर छ यहाँनिर यो टेक्सचरको चाहिँ जुन ओपासिटी छ यसलाई म हल्का घटाइदिन्छु र यसको ओपासिटी घटाएर अहिलेलाई म यहाँनिर 8 राखेर इन्टर गरिदिन्छु र यसलाई मैले लक गरिदिन्छु।
साथीहरु फाइनली तपाईं यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको भिजिटिङ कार्डको डिजाइन कम्प्लिट भइसकेको छ। सो साथीहरु तपाईलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र भिडियोलाई मन परेमा लाइक शेयर र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।